गाइज बुझ्नुस् ल, मार्केटिङ र सेल्स भनेको सेम हैन है। कुनै पनि प्रोडक्ट वा सर्भिस सेल गर्नको लागि मार्केटिङको 80% रोल हुन्छ भने सेल्सको 20%। मार्केटिङको काम त्यो प्रोडक्टलाई राइट ऑडियन्सको अगाडि पुर्याएर लीड जेनेरेट गर्ने हो। यानी कि कोही मान्छे फेसबुक स्क्रोल गरिरहेको छ र तपाईको प्रोडक्ट देख्यो र त्यो प्रोडक्टमा उ इन्ट्रेस्टेड छ भने तपाईलाई उले आफ्नो कन्ट्याक्ट डिटेल्स प्रोवाइड गर्नु पर्यो, जसलाई लीड जेनेरेसन भनिन्छ। अब लीड त आयो, तर त्यो लीडलाई इन्स्ट्यान्टली कस्टमरमा कन्भर्ट गर्न भने सकिदैन। त्यसैले अबको नेक्स्ट स्टेप हुन्छ लीड नर्चरिङ। यानी कि त्यो लीडलाई हाम्रो प्रोडक्ट वा सर्भिसको नलेज दिनु पर्यो। उनीहरुलाई आफ्नो प्रब्लम वा नीड हाम्रो प्रोडक्टबाट कसरी सल्भ हुन सक्छ भनेर अवेयर गराउनु पर्यो। हामीले यसरी भ्याल्यु प्रोवाइड गर्नु पर्यो कि त्यो लीडले हामीलाई र हाम्रो ब्रान्डलाई ट्रस्ट गर्न सुरु गरोस्। त्यसपछि बल्ल पालो आउँछ सेल्सको। जब त्यो लीडले हामीलाई ट्रस्ट गर्न थाल्छ र हाम्रो प्रोडक्टको बारेमा फुल्ली अवेयर हुन्छ, that's when we pitch our product with an offer that they can't resist। उनीहरुलाई गिल्टी फिल हुनु पर्यो क्या त्यो अफर लिएन भने। र यसरी 80% मार्केटिङ र 20% सेल्सलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नुभयो भने सेल्स नेचुरली हुन्छ। यानी कि तपाईले आफ्नो प्रोडक्ट किन्नुस् भनेर धेरै पुश गर्नु पर्दैन। र यदि तपाई डिजिटल मार्केटिङ सिक्न चाहनुहुन्छ भने म तपाईलाई मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कशपमा इन्भाइट गर्न चाहन्छु। बायोमा जानु होला, त्यहाँ एउटा लिंक छ, त्यो लिंकमा क्लिक गरेर मेरो अपकमिङ वर्कशपको लागि रेजिस्टर गर्नु होला। सी यू इनसाइड द वर्कशप।